नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई केही समय अगाडिबाट नेपाली शेयर मार्केटमा लिस्टिङ भएका केही कम्पनीहरुको आईपीओ चाहिँ होल्ड गर्ने अथवा सेल गर्ने सम्बन्धी चाहिँ जानकारी दिनेछौं र मेरा पनि कतिपय भ्युअरहरुले चाहिँ उक्त कम्पनीहरुको आईपीओ चाहिँ फेला पार्नु भएको हुन सक्छ र उहाँहरुको प्रश्नलाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ आजको यस भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनु होला र साथमा म तपाईहरुलाई सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड को शेयर कारोबार कहिलेबाट हुन्छ र उक्त कम्पनीको आईपीओ पनि कति समय होल्ड गर्ने अथवा कति सम्म चाहिँ किन्न मिल्छ लगायतका जानकारी पनि दिनेछु। त्यही भएर चाहिँ भिडियोलाई अन्तिम समय र साथ दिनु होला र भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नु होला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ बलिफी हाइड्रोपावर लिमिटेडको बारेमा चाहिँ चर्चा गरौँ र यस कम्पनीको सेकेन्डरी मार्केटमा कारोबारको लागि करिब 182.797 लाख किता शेयर चाहिँ सूचित भएको छ अर्थात् लिस्टिङ भएको छ र हालको यस कम्पनीको शेयर प्राइस चाहिँ हेर्नुहुन्छ भने 168.60 चाहिँ रहेको छ र यस कम्पनीको चाहिँ सुरुवाती अथवा फर्स्ट ट्रान्जेक्सन प्राइस एकदमै न्यून भएको थियो, करिब 100 को आसपासमा चाहिँ भएको थियो। त्यही भएर चाहिँ केही सर्किट हान्दा पनि यस कम्पनीको चाहिँ शेयर प्राइसमा खासै परिवर्तन देख्न सकिएको छैन र अहिले चाहिँ 168.60 मात्रै यस कम्पनीको शेयर प्राइस चाहिँ पुगेको छ र यस कम्पनीको बुक भ्यालु चाहिँ हेर्नुहुन्छ भने 93.64 मात्र रहेको छ। जबकि तपाईहरुले चाहिँ आईपीओ शेयर किन्नु भएको थियो र परेको थियो भने चाहिँ 100 रुपैयाँ प्रति किता किन्नु भएको थियो, तर यस कम्पनीले तपाईहरुलाई हालको अवस्थामा अफर गर्ने भनेको 93 रुपैयाँ मात्रै रहेको छ प्रति शेयरको लागि, जसको मतलब तपाईहरुले 7 रुपैयाँको आसपासमा चाहिँ यस कम्पनीको शेयरमा घाटा बेहोरिराख्नु भएको छ र ईपीएस पनि हेर्नुहुन्छ भने प्रति किता चाहिँ तपाईहरुको -0.28 अर्थात् 0.28 को चाहिँ घाटा रहेको छ। प्रति किता तपाईहरुले यस कम्पनीबाट त्यति चाहिँ घाटा बेहोरिराख्नु भएको छ, तर हालको क्रममा यस कम्पनीले कुनै पनि बिक्री वितरण गरेको छैन विद्युतको। त्यही भएर चाहिँ कुनै पनि मुनाफा चाहिँ जेनेरेट गर्न सकेको छैन, तर भविष्यमा यस कम्पनीले विद्युत बिक्री गर्न थालिसकेपछि तपाईहरुलाई पक्कै पनि मुनाफा चाहिँ दिन सक्छ र यस कम्पनीको जस्तै यसअगाडि मध्यभोटे कोशीको पनि 100 रुपैयाँको आसपासमा चाहिँ पहिलो कारोबार भएको थियो, जसले गर्दा फेरि लगातार सर्किट हान्दा पनि उक्त कम्पनीको शेयर प्राइस चाहिँ 400 भन्दा बढी पनि पुग्न सकेको थिएन र यस कम्पनीको पनि हालत त्यही हुनेवाला छ, किनकि अहिलेको क्रममा नेप्से एकदमै डाउन ट्रेन्डमा रहेको छ र अहिले हाइड्रो पावरहरुको चाहिँ शेयर प्राइस हेर्नुहुन्छ भने पहिलाको करिब 600-700 को हाइड्रोहरु चाहिँ अहिले 200-300 को आसपासमा रहेको छ। त्यही भएर यस कम्पनीले पनि खासै डिमान्ड चाहिँ नपाउन सक्छ अहिलेको क्रममा चाहिँ। त्यही भएर तपाईहरुले सर्ट टर्ममा चाहिँ यस कम्पनीबाट खासै मुनाफा चाहिँ जेनेरेट गर्न सक्नुहुन्न। त्यही भएर तपाईहरुले आँखा चिम्लेर यस कम्पनीको शेयर चाहिँ लङ टर्ममा नै होल्ड गर्दा फेरि चाहिँ राम्रो हुन्छ, किनकि अहिले यस कम्पनीको डिमान्ड चाहिँ कमै हुन सक्छ, किनकि अहिले नेप्सेमा नै प्राय सप्लाई नै बढी छ, डिमान्ड एकदमै कम रहेको छ, जसले गर्दा शेयरको भ्यालुहरु चाहिँ एकदमै गिरिरहेको छ। त्यही भएर चाहिँ तपाईहरुले यस कम्पनीको आईपीओ चाहिँ छ भने लङ टर्मको लागि नै होल्ड गर्दा राम्रो हुन्छ, किनकि अहिलेको क्रममा यो कम्पनी घाटामा पनि रहेको छ। त्यही भएर तपाईहरुको लागि चाहिँ यस कम्पनीले अफर गर्ने केही पनि रहेको छैन। सो तपाईहरुले यस कम्पनीबाट खासै मुनाफा अहिले चाहिँ हालको अवस्थामा जेनेरेट गर्न सक्नुहुन्न। र अब चाहिँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड तर्फ लागौं र यस कम्पनीको चाहिँ भयंकर ओपनिङ भएको थियो। कतिपय एकदमै खुसी पनि हुनु होला, किनकि पहिलो दिनमा नै करिब 11,000 को आसपासमा चाहिँ प्रॉफिट कमाएका थिए यस कम्पनीको आईपीओ होल्डरहरूले र यस कम्पनीको जम्मजमी 4,20,000 किता मात्रै नेप्सेमा चाहिँ लिस्टिङ भएको छ र हालको शेयर प्राइस हेर्नुहुन्छ भने 1757.10 चाहिँ पुगिसकेको छ र यो करिब हप्ता दिनभित्र नै यो माइलस्टोन चाहिँ यस कम्पनीले पुर्याइसकेको छ र यस कम्पनीको हालको बुक भ्यालु हेर्नुहुन्छ भने एकदमै उच्च रहेको छ, करिब 472.88 चाहिँ रहेको छ र जुन चाहिँ कम्पनीको बुक भ्यालु एकदमै उच्च हुन्छ उक्त कम्पनी चाहिँ तपाईहरुले लगानी गर्नका लागि एकदमै सेफ हुन्छ र यो कम्पनी पनि त्यही कम्पनीहरु मध्येमा पर्छ र ईपीएस पनि हेर्नुहुन्छ भने यस कम्पनीको हालको प्रति शेयर आम्दानी अर्थात् ईपीएस चाहिँ 94.66 रहेको छ, जुन चाहिँ राम्रै मान्न सकिन्छ र अहिलेको क्रममा चाहिँ तपाईहरुले यस कम्पनीको शेयर होल्ड गर्न सक्नुहुन्छ र तपाईहरुले सर्ट टर्ममा नै सेल गर्न चाहनुहुन्छ भने पनि 3500 देखि लिएर 4000 को आसपास चाहिँ यस कम्पनीको शेयर चाहिँ बिक्री गर्न सक्नुहुन्छ र मलाई लाग्छ यस कम्पनीको शेयर चाहिँ 3500 चाहिँ क्रस गर्नेछ र त्यसपछि भने के हुन्छ त्यो चाहिँ भविष्यमा हामीले थाहा पाउन सक्छौं। तर अहिलेको नेप्से चाहिँ एकदमै डाउन ट्रेन्डमा रहेको हुनाले चाहिँ यस कम्पनीले सायद त्यति धेरै डिमान्ड चाहिँ पाउने छैन, तर तपाईहरुले लङ टर्मको लागि होल्ड गर्नु भयो भने चाहिँ यस कम्पनीको शेयर प्राइस चाहिँ 5000 प्लस हुने चाहिँ निश्चित रहेको छ, किनकि यस कम्पनीको फन्डामेन्टलहरु एकदमै राम्रो रहेको छ र शेयर संख्या पनि एकदमै कम रहेको छ। त्यही भएर यस कम्पनीको मुनाफा पनि तपाईहरुले हेर्नुहुन्छ
भने चाहिँ राम्रो रहेको छ। त्यही भएर यस कम्पनीको डिमान्ड त अवश्य पनि बढ्नेछ र अहिलेको क्रममा डिमान्ड नभएकोले अर्थात् मार्केटमा नै डिमान्ड घटिरहेको र मार्केट नेगेटिभमा रहेको हुनाले चाहिँ तपाईहरुले यस कम्पनीबाट सोचे अनुरूपको मुनाफा त कमाउनुहुन्न, तर लङ टर्मको लागि होल्ड गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईहरुले यस कम्पनीबाट राम्रो चाहिँ कमाउन सक्नुहुन्छ। र अब चाहिँ लागौँ CYC नेपाल लघु वित्त वित्तीय संस्था लिमिटेडको लेटेस्ट आइपिओ अपडेटहरुतर्फ। र यस कम्पनीको आइपिओ चाहिँ केही लामो समयपछि चाहिँ सम्पूर्ण परेकाहरूको अर्थात् सम्पूर्ण आइपिओ परेकाहरूको चाहिँ डिमाट खातामा आइसकेको छ र अब चाहिँ यस कम्पनीको कारोबारको प्रक्रियामा रहेको छ र सायद अर्को हप्ताको सुरुवाती दिनहरुमा नै यस कम्पनीको कारोबार चाहिँ खुल्ला हुनेछ र यस सम्बन्धी कुनै पनि अफिसियल जानकारी चाहिँ मैले पाएको छैन र मलाई लाग्छ सोमबार नभए पनि मंगलबार अथवा बुधबारमा चाहिँ यस कम्पनीको कारोबार चाहिँ खुल्ला हुनेछ र त्यसको म केही जानकारी आयो भने चाहिँ तपाईहरुलाई अपडेट अवश्य पनि गराउने छु। र अब चाहिँ म तपाईहरुलाई यस कम्पनीको आइपिओ होल्ड गर्ने अथवा सेल गर्ने त्यस सम्बन्धी जानकारी दिन्छु र केही फन्डामेन्टलहरु मैले तपाईहरुलाई यहाँ लिस्टिङ गरेर चाहिँ देखाएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यस कम्पनीको नेप्सेमा करिब 8,21,082.40 किता शेयर चाहिँ लिस्टिङ भएका छन् र यस कम्पनीको फन्डामेन्टल हेरेर चाहिँ हामीले प्रोजेक्ट गरेको शेयर प्राइस भने 3500 प्लस रहेको छ र यो चाहिँ अहिलेको मार्केट ट्रेन्ड हेरेर हामीले प्रोजेक्ट गरेका हौं। तर पनि तपाईहरुले लामो समयको लागि यस कम्पनीको शेयर चाहिँ होल्ड गर्नुहुन्छ भने 5000 देखि लिएर 6000 सम्म चाहिँ प्रति किता शेयर चाहिँ यस कम्पनीको पुग्न सक्छ र यो चाहिँ तपाईहरुले केही लामो समय नै होल्ड गर्नुपर्छ किनकि अहिले नकारात्मक मार्केट चाहिँ चलिरहेको छ जसका कारण राम्रा लघुवित्तहरुले पनि त्यति धेरै डिमान्ड चाहिँ पाइरहेका छैनन् र मार्केटमा भ्यालु पनि एकदमै कम पाइरहेका छन्। त्यसको जीवन्त उदाहरण चाहिँ तपाईले जाल्पा लघुवित्त र नेस्टो लघुवित्तको कारोबार देख्न सक्नुहुन्छ र उक्त कम्पनीहरुको पनि 3200 भन्दा बढी चाहिँ शेयर प्राइस पुग्न सकेन जसले गर्दा फेरि तपाईहरुले यस कम्पनीहरुमा पनि त्यही असर देख्न सक्नुहुन्छ। तर अहिले झन मार्केटमा झन नेगेटिभ सेन्टिमेन्ट चाहिँ बढिरहेको छ जसले गर्दा यी कम्पनीहरुको कारोबारमा पनि असर पर्नेछ। त्यही भएर चाहिँ तपाईहरु यी कम्पनीबाट चाहिँ राम्रो मुनाफा कमाउन चाहनुहुन्छ र लाभांशको लोभ पनि तपाईहरुलाई छ भने चाहिँ लङ टर्मको लागि आँखा चिम्लेर होल्ड गर्दा चाहिँ यी दुईवटा लघुवित्त मैले यसअगाडि तपाईलाई उपकार लघुवित्त पनि सजेस्ट गरेको थिएँ र CYC लघुवित्त पनि तपाईहरुको लागि एकदमै राम्रो हुन्छ। जति जनाले पनि यस कम्पनीको चाहिँ आइपिओ पार्नु भएको छ तपाईहरुले चाहिँ लङ टर्मको लागि नै होल्ड गर्ने प्रयास गर्नुहोला। र यस कम्पनीको चाहिँ हालको बुक भ्यालु हेर्नुहुन्छ भने 465.88 रहेको छ र यो पनि एकदमै उच्च बुक भ्यालु चाहिँ मान्न सकिन्छ र मैले भनिसके तपाईहरुलाई बुक भ्यालु चाहिँ उच्च भएको कम्पनी चाहिँ एकदमै राम्रो हुन्छ तपाईहरुले लगानी गर्नका लागि। र EPS पनि हेर्नुहुन्छ भने यस कम्पनीको एकदमै उच्च रहेको छ करिब 162.25 रहेको छ र यो सायद नेपाली शेयर मार्केटमा चाहिँ लघुवित्त सेक्टरको सबैभन्दा बढी EPS हुनुपर्छ र यस कम्पनीले पछिल्लो क्वार्टरमा करिब 10 करोडको हाराहारीमा चाहिँ मुनाफा जेनेरेट गरेको छ जुन चाहिँ एकदमै उच्च मान्न सकिन्छ र NPL पनि हेर्नुहुन्छ भने यस कम्पनीको 1.97% मात्र रहेको छ जसलाई तपाईहरुले खराब कर्जा भनेर पनि बुझ्न सक्नुहुन्छ र यो पनि अन्य केही लघुवित्तहरुको तुलनामा त अलिकति उच्च रहेको छ तर पनि त्यति धेरै रिस्केबल चाहिँ रहेको छैन। यसलाई यस कम्पनीले घटाउन अवश्य पनि सक्ने छ र आगामी दिनमा सायद NPL अझै 1% भन्दा पनि कम भयो भने अझ राम्रो मान्न सकिन्छ र यस कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा कतिको ओपनिङ रेन्ज चाहिँ पाउला यस सम्बन्धी पनि धेरैको जिज्ञासा हुन सक्छ र यस कम्पनीको हालको बुक भ्यालु उच्च भए पनि अर्थात् 465 भए पनि यस कम्पनीको चाहिँ अडिटेड रिपोर्टमा रहेको करिब 344.36 चाहिँ बुक भ्यालु रहेको छ। यसैको आधारमा चाहिँ सायद नेप्सेले ओपनिङ रेन्ज चाहिँ तोक्नेछ र यस कम्पनीले चाहिँ 344.36 देखि लिएर 1033.08 बीचको चाहिँ ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार जतिमा हुन्छ त्यही अनुसार चाहिँ यस कम्पनीको कारोबार अगाडि बढ्नेछ। र यस कम्पनीको रिजर्भ पनि हेर्नुहुन्छ भने झन्डै 30 करोड रहेको छ जबकि यस कम्पनीको पेड अफ भ्यालु 8 करोडको आसपासमा रहेको छ भनेपछि झन्डै 2.5 गुणा चाहिँ यस कम्पनीको रिजर्भ रहेको छ। त्यही भएर तपाईहरुले यस कम्पनीबाट मुनाफा एकदमै राम्रो पाउन सक्नुहुन्छ र लाभांशको लागि पनि यो कम्पनी तपाईहरुको लागि एकदमै राम्रो रहेको छ। र विगतमा फर्केर हेर्नुहुन्छ भने जीवन विकास लघुवित्तले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार सुरु गरेको पहिलो वर्ष नै आफ्ना शेयर होल्डरहरुलाई करिब 70% चाहिँ बोनस शेयर दिएको थियो र उक्त बोनस शेयरको लागि 3% क्याश डिभिडेन्ड पनि चाहिँ दिएको थियो र उक्त कम्पनी चाहिँ हालको नेपाली शेयर मार्केटमा माइक्रो फाइनान्स सेक्टरको किङ नै भनेर चाहिँ कहलिएको छ र पछि गएर चाहिँ CYC नेपाल लघुवित्त उपकार लघुवित्त र नेस्टोले चाहिँ उक्त कम्पनीलाई टक्कर दिन सक्छन् र यस सम्बन्धी थप भिडियोहरु म आगामी दिनमा लिएर आउने नै छु र आजलाई चाहिँ यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने चाहिँ कृपया आफ्ना साथीभाइलाई पनि यो भिडियो चाहिँ शेयर गरिदिनु होला र यस्तै नेपाली शेयर मार्केट र IPO सम्बन्धी जानकारी पाउन र जानकारीमूलक भिडियो चाहिँ हेर्नका लागि हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोस्। सो दर्शकबिन थ्यांक्स फर वाचिङ दिस भिडियो।